नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल र म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। बडा दशैं अन्तर्गत आज मुख्य दिन विजया दशमी। बिहान 11:51 देखि टीका लगाउन सुरु। कतिपय ठाउँमा पूर्णिमासम्मै टीका थाप्ने क्रम जारी रहने। दशैंमा टीका र जमराको प्रयोगको परम्परा। टीका लगाइदिँदा कानमा जौ, मकै, धान र गहुँका लामा पहेँला जमरा लगाइदिने चलन स्वास्थ्यका हिसाबले पनि लाभदायक। राष्ट्रपति र प्रधानमन्त्री तथा दलका शीर्ष नेताहरूद्वारा दशैंका अवसरमा शुभकामना व्यक्त। दशैंका बेला सुनसान बनेको उपत्यकामा आजदेखि चहल पहल सुरु। बडा दशैंका बेला हुने खानेले रमाइलो गरिरहँदा हुँदा खाने वर्ग मजदुरी गर्न बाध्य। आफूहरूलाई कहिले पनि सुखसँग बसेर पर्व मनाउने अवसर नमिलेको गुनासो। प्रत्यक्षतर्फको सिट बाँडफाँड मिलाउन गठबन्धनको कसरत जारी। आज पनि छलफल, भोलिसम्म सम्झौता गर्ने तयारी। लोसपाले एमालेसँग तालमेल गर्ने। अब प्राइम न्यूज विस्तारमा। बडा दशैं अन्तर्गत मुख्य दिन अर्थात् विजया दशमी मान्यजनबाट टीका र आशीर्वाद थापेर मनाइएको छ। 9 दिनसम्म दशैं घरमा नवदुर्गाको पूजा आराधना गरी माता दुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनबाट टीका र जमरा ग्रहण गर्दै हर्षोल्लासपूर्वक यो पर्व मनाउने गरिन्छ। साइतमै टीका ग्रहण गर्नेहरूका लागि पञ्चाङ्ग निर्णायक समितिले बिहिबार 11:51 को समयलाई उत्तम साइत तोकेको थियो। घटस्थापनाका दिन दशैं घर या कोठामा स्थापना गरिएको दुर्गा भवानीलाई 9 दिनसम्म पूजा अर्चना गरेर जमरा अनि दही, रातो अबिर, केरा र चामल सहितको सम्मिश्रणबाट तयार पारिएको रातो बाक्लो अक्षताले निधार भरिने गरी परिवारका सबै सदस्य एकै ठाउँमा बसेर टीका लगाउने परम्परा छ। रातो टीका नलगाउने समुदायले भने सेतो टीका लगाउने गर्दछन्। घरका ठूला सदस्यबाट हुँदै क्रमशः सानाहरूले टीका, जमरा र आशीर्वाद थाप्ने चलन छ। दशैंको टीकासँगै पाइने दक्षिणा, आफन्तजन, कुल कुटुम्बसँग हुने भेटघाट, साना बालबालिकालाई नयाँ नोट, लत्ता कपडा दिने र आकर्षण गर्ने मान्यजनहरूबाट लिइने आशीर्वचन विशेष महत्त्वका हुन्छन्। दशैं हिन्दू धर्मावलम्बीका अतिरिक्त बौद्ध धर्मावलम्बीहरूले समेत हर्षोल्लासका साथ मनाउने परम्परा हो। घरमा टीका लगाएपछि ससुराली, मामा घर या आफूभन्दा मान्यजन कहाँ पुगेर टीका र आशीर्वाद थाप्न आज दिनभर निकै दौडधोप हुने गर्दछ। नेपालको पश्चिमका केही जिल्लामा विजया दशमीको एक दिन मात्र टीका थाप्ने चलन भएकाले त्यता निकै चटारो हुन्छ। तर अरू भेगमा भने आजदेखि पूर्णिमाका दिनसम्म टीका थाप्ने चलन छ। दशैंमा मान्यजनहरूले टीका लगाइदिँदा निधारभरि रातो अक्षता सँगै कानमा जौ, मकै, धान र गहुँका लामा पहेँला जमरा लगाइदिने चलन छ। निधारमा टीका र कानमा जमरा सिउरिनुलाई दशैं मनाएको संकेतको रूपमा लिइन्छ। टीका र जमराले नेपालीहरूको धार्मिक आस्था र सांस्कृतिक महत्त्वलाई झल्काउँछ। एक रिपोर्ट। दशैंमा टीकासँगै जमरा लगाइदिने चलन हिन्दू धर्मावलम्बी नेपालीहरूमा मात्रै रहेको छ। भारत लगायत अन्य देशका हिन्दूहरूले टीका, जमरा लगाउँदैनन्। टीका र जमराले नेपालीको धार्मिक आस्था र सांस्कृतिक महत्त्वलाई झल्काउँछ। अरू बेलामा टीका लगाइदिँदा विभिन्न किसिमका मौसमी फूलहरूको प्रयोग गरे पनि दशैंमा भने जमरा नै लगाइन्छ। धार्मिक, सामाजिक, सांस्कृतिक एवं स्वास्थ्यको दृष्टिले पनि जमराको धेरै ठूलो महत्त्व रहेको छ। दुर्गा भगवतीलाई मनपर्ने भएकोले विशेष गरी जमराको रूपमा जौको प्रयोग गरिने चलन रहेको छ। मान्यता हाम्रो सिद्धान्त, हाम्रो दर्शन हो। त्यसो भएको हुनाले के हुन्छ, त्यसबाट हामीलाई चाहिँ आध्यात्मिक लाभ हुन्छ, धार्मिक उपलब्धि हुन्छ, हाम्रा कामना पुरा हुन सक्छन् राम्रोसित गर्दा। त्यसपछि गएर हामीलाई त्यो सन्तुष्टि मिल्दछ। अनि उहाँहरूले जुन दिएको आशीर्वाद, अनि त्यो शिरमा जमरा लाउँदाखेरि, निधारमा टीका लगाउँदाखेरि हामी त्यति आनन्द प्रफुल्लित हुन्छौँ र त्यो चाहिँ अनुभूति हामीले प्रत्यक्ष रूपमा गर्दछौँ। र एउटा संसारमा सबैभन्दा महत्त्वपूर्ण पर्व र नेपालीहरूको लागि त यो सबभन्दा प्रिय
जौमा विभिन्न प्रकारका फाइदाकारी गुणहरू हुने भएको र दुर्गा भगवतीलाई मनपर्ने भएकोले पनि यसको अंकुरलाई विजयादशमीको प्रसादको रूपमा प्रयोगमा ल्याइएको हो। जौलाई स्वास्थ्यको दृष्टिले पनि धेरै पौष्टिक पदार्थ मानिन्छ। पौराणिक ग्रन्थमा जौलाई अन्नको राजा मानिएको छ। आयुर्वेदिक उपचारमा जौको अंकुरबाट गर्न सकिने उपचारको बारेमा उल्लेख गरिएको छ। त्यसैले जमरामा जौको प्रयोग अनिवार्य मानिन्छ। जौको साथै मकै, गहुँ र धानलाई पनि जमराको रूपमा राख्ने चलन छ। उच्च रक्तचाप, क्यान्सर एवं डायबिटिज जस्ता रोगहरूका बिरामीले 7 वा 9 दिनको जमरा पिसेर झोल बनाएर नित्य सेवन गरेमा धेरै फाइदा पुर्याउँछ। जमराको जुसको सेवनले सौन्दर्यमा समेत निखार ल्याउँछ। जमराको प्रयोगबाट पेट, आन्द्रा, हाड जोड्ने एवं अन्य रोगहरूलाई समेत फाइदा पुग्छ। नेपालमा पनि जमराको प्रयोगबाट लाभ लिनेहरू धेरै छन्। दशैंमा टीका र जमरा लगाउँदा हितकारी हुनुका साथै मान्यजनको आशीर्वादले आफ्ना मनोकांक्षा पूरा हुने विश्वास छ। रोजगारीको कारण वर्ष दिनसम्म घर बाहिर रहेका व्यक्तिहरू सकेसम्म मान्यजनको हातबाट टीका ग्रहण गर्न आफ्नो घर पुग्ने गर्छन्। आफ्नो घरमा मात्र होइन, मान्यजनको हातबाट टीका र आशीर्वाद ग्रहण गर्न आफन्तकोमा जाने चलन रहिआएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वसाधारणलाई टीका प्रसाद प्रदान गरेकी छिन्। बुधबार गुरुहरू देवराज अर्याल र खेमचन्द्र ढकालको हातबाट बडा दशैंको टीका ग्रहण गरेपछि राष्ट्रपति भण्डारीले सर्वसाधारणलाई टीका प्रसाद प्रदान गरेकी हुन्। बडा दशैं 2079 को अवसरमा उनले शीतल निवासमा गुरुहरूबाट टीकाको साइत अनुसार 11:51 को समयमा टीका ग्रहण गरेकी थिइन्। राष्ट्रपतिले आफूले टीका लगाएपछि परिवारका सदस्यहरूलाई टीका लगाइदिएर विशिष्ट व्यक्तित्वहरूलाई पनि टीका प्रसाद प्रदान गरिन्। दिउँसो 2 बजेदेखि 3 बजेसम्म विशिष्ट व्यक्तिहरूलाई टीका लगाइदिएकी राष्ट्रपति भण्डारीले सर्वसाधारणलाई भने 3 बजेदेखि 5 बजेको समयमा टीका लगाइदिएकी हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी मङ्सिर 4 गते हुने तय भएको प्रतिनिधि तथा प्रदेशसभाको सदस्यको निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। नेपालीहरूको महान चाड बडा दशैं 2079 को अवसरमा शुभकामना दिँदै उनले सरकारको प्रयासमा सबै राजनैतिक दल, आम नागरिक, सुरक्षाकर्मी, राष्ट्र सेवक, कर्मचारी, नागरिक समाज र सञ्चार क्षेत्रको साथ र सहयोग आवश्यक रहेको उल्लेख गरेका छन्। आवधिक निर्वाचनले लोकतन्त्रलाई मजबुत, सक्षम र सबल बनाउने उनको भनाइ छ। प्रधानमन्त्री देउवाले ताजा निर्वाचनबाट सरकार गठन भएपछि संविधानमा उल्लेख भएका नीति तथा कार्यक्रमहरू थप प्रभावकारी ढङ्गले कार्यान्वयन भई मुलुकमा जनताको चाहना र अपेक्षा बमोजिम विकास र समृद्धिका कार्यहरूले गति लिने विश्वास व्यक्त गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुवाको हातबाट बडा दशैंको टीका ग्रहण गरेका छन्। झापाको दमकस्थित आफ्नै निवासमा रहेका अध्यक्ष ओलीले विजया दशमीका दिन बुवा मोहन प्रसाद ओली र ठुली आमा हरिमाया ओलीको हातबाट बडा दशैंको टीका ग्रहण गरेका हुन्। साथै उनले पत्नी राधिका साक्य ओलीलाई पनि बडा दशैंको अवसरमा टीका लगाइदिएका छन्। सोही क्रममा ओलीले आफन्त र सर्वसाधारणलाई समेत टीका लगाइदिएका थिए। पार्टीका स्थानीय नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुकहरूलाई पनि टीका जमरा लगाई आशीर्वाद दिएका हुन्। विजया दशमीका दिन मान्यजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा टीका थाप्न जानेहरूको काठमाडौँको उपत्यकामा चहल पहल बढेको छ। दशैंको सायदको टीका लगाएर आफन्त र मान्यजनको हातबाट टीका लगाउन जानेहरूको सडकमा चहल पहल सुरु भएको हो। काठमाडौँमा सार्वजनिक सवारी न्यून मात्रामा सञ्चालन भए पनि निजी सवारी भने धेरै नै चलेका छन्। एक रिपोर्ट। यति बेला हामी देशकै प्रशासकीय कारोबारको केन्द्रबिन्दु सिंहदरबारको मूल गेट अगाडि छौँ र यहाँको बाटो पनि सुनसान छ। अरू बेला ट्राफिक जामका कारण आम नागरिक आजित हुने यो सडक हामीले यति बेला भने सुनसान भेटाएका छौँ। त्यति मात्र होइन,
नुनदेखि सुनसम्म पाइने न्यु रोड क्षेत्र पनि सुनसान देखिन्छ। यहाँका हरेक पसल र व्यवसायहरू पनि बन्द छन्। सँगै यहाँ सवारी साधन र सर्वसाधारणको चाप निकै कम देखिएको छ। यता काठमाडौँको कोटेश्वर क्षेत्रमा भने टिका लगाइसकेको समय पश्चात मानिसहरूको चहल पहल बढिरहेको छ। पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यहाँ टिका लगाएका जमरा लगाएका आम नागरिकहरूको चहल पहल अत्याधिक देख्न सकिन्छ। काठमाडौँका सडकहरूमा सवारी साधन नगुडेको अवस्थामा हामीले यहाँका सर्वसाधारणहरूलाई यात्रा कतिको सहज भएको छ भनेर प्रश्न गरेका छौँ। हेरौँ उहाँहरूको प्रतिक्रिया यस्तो छ। अब तपाईँको त्यो गाडी चाहिँ अलिकति नपाएको अवस्था छ, गाह्रो त्यही समस्या चाहिँ त्यही नै छ होइन, त्यही नै हो। गाडी नपाउने एउटा आवश्यकता पर्ने आवश्यकता काममाहरूमा चाहिँ टिको लाउन जाँदाखेरि बहुत व्यापक गाडीमा घोचा घोचेर मारामार काहीँ गाडी पाउँदैन। दसैँको टिकाको दिन नै घर जानेहरूलाई हामीले दसैँको दिन घर जाँदा कस्तो महसुस भइरहेको छ भनेर प्रतिक्रिया लिन प्रयास गरेका छौँ। हेर्नुहोस् उहाँहरूको प्रतिक्रिया यस्तो छ। एकदम खुसी भइरह होइन, यहाँ काम गरेर दसैँमा घर जानलाई चाहिँ एकदम खुसी भएर आफ्नो परिवारसँग भेटघाट गर्नलाई एकदम खुसी। त्यो सब पनि हाम्रो काठमाडौँमा बसेर काम गरेर घर फर्किँदा झन् खुसी नै लाग्छ। यता नयाँ बस पार्कमा भने दसैँको टिकाकै दिन पनि घर जानेहरूको भिडभाड देखिएको छ। सरसरी हेर्दा अझै केही दिन काठमाडौँ सुनसान हुने निश्चित नै छ। क्यामेरामा दिनेश सार्कीका साथमा सुष्मन विश्वकर्मा, प्राइम एसटी, नयाँ बस पार्क, काठमाडौँ। दसैँ नेपालीहरूको ठुलो चाड हो। यस पर्वका अवसरमा कार्यस्थल छोडेर घर परिवारसँग भेटघाट गर्ने र दसैँको टिका लगाउने प्रचलन छ। तर सबैलाई यो अवसर जुट्दैन। दसैँका बेलामा पनि मजदुरी गर्नुपर्ने बाध्यतामा रहेकाहरूलाई दसैँले छोएको छैन। एक रिपोर्ट। बुधबार नेपालीहरूको महान पर्व विजया दशमी। आम हिन्दू नेपालीहरूले यस दिनमा आफ्ना आफन्तजन वा मान्यजनबाट टिका लगाई आशीर्वाद लिने र आफन्तसँग बसेर रमाइलो गर्ने गर्दछन्। तर आम नेपालीको दशैं एउटै हुँदैन। केही मानिस जो दिनभर काम गरेर साँझ मात्र खान पुग्छ, ती मानिसहरूलाई दशैंको दिन पनि काम गरिरहेको भेटियो। घर जान मन हुँदा हुँदै पनि आर्थिक रूपमा कमजोर भएका कारण घर जान नपाएको र धेरै काम गर्ने आशमा भएको उनीहरू बताउँछन्। अब आउनुपर्छ, बालबच्चाले त भन्छन् सँगै अब टिका नलाए पनि सँगै बसेर खाम्ला, घर आउनुपर्छ भन्छन्। अब के गर्नु, अब आन्न भन्नै मिलेन। हुन्छ बाबु आउँछु बस, आउँछु म भनिरहेको छु। अब कहिले आएको त यहाँ अरूहरू त आइसके, अरूका दाजुभाइ बुवा अरू परदेशबाट फर्किसके, तपाईँ किन आउनुहुन्न भनिरहेका छन्। अहिले पनि भर्खर फोन गरेको, अब उतैबाट फोन हानेर गरेको, किन आउनु भएन त, आउँछु आउँछु मात्रै भन्नुभएको छ। कहीँ गाडीमा जाम लाछ र आउनु भएन कि के होइन, आउनु भएन। अरूले त टिका लगाइसके, हाम्रो कस बेला आउनु हुने, तपाईँ आउनुहुन्छ भनेर हामीले यहाँ कुरिरहेछौँ भने नै लगाऊ। म अब यसपल्ट भएन, म आउन पाइनँ, अब तिहारसम्म प्रयास गर्छु। अब तिहारसम्म प्रयास गर्दा पनि भएन भनेपछि फेरि अर्को तिहार दसैँ मानौँला, अब यो पालि यस्तै भयो भन्न भनेको। को मन छैन जो आफ्नो छोराछोरीसँग, आफ्नो बुढीसँग, आफ्नो आमा बुवासँग बस्नु होइन। बरु सबै त पैसाको कारण हो नि, पैसा कमाउनेले सबै छोड्नै पर्छ। अब हामी गरिब मान्छेलाई कस्तो लाग्छ, कमाउने खाने त्यही हो नि, कस्तो लाग्छ त्यही हो। त्यही कुरा त त्यही हो, कमाउने खाने जाने त्यही हो। पैसा कमाएर जहाँ पनि रमाइलो लाग्छ, खर्च गर्ने मन लाग्छ। पैसा नभए पनि कहाँबाट खर्च गर्ने, त्यहीको कुरा हो। हामी गरिबी हुनु नै सबैभन्दा अब कमजोरी हो। अब गरिबी भएपछि त तपाईँको घरमा बसेर त दसैँ कसरी मनाउने। दुई चार पैसा दसैँ मनाउन लागि पैसा चाहियो। अब पैसा नभएपछि त अब दुःख त लाग्छ। अब दसैँ मनाउन पाइएन भनेर फेरि पनि अब के गर्ने, दुःख लागे पनि। नेपालीहरूले परम्परादेखि नै मनाउँदै आइरहेको प्रमुख चाड मध्ये विजया दशमी अर्थात् दशैं पनि एक प्रमुख पर्व नै हो। दशैं मान्नलाई धेरै मानिसहरू उपत्यका छाडेर घर गई बसेका छन्। तर केही मानिसहरू अहिले पनि काम गरिरहेकै छन्। तर 70 वर्षका वृद्ध पनि घरको समस्याले आफू घर जान नपाएको बताउँछन्। चाडपर्वको समयमा काम धेरै पाएमा घरको समस्या टार्ने आश राखेका उनी काम नै नपाएको बताउँछन्। पानी पर्छ, काम हुँदैन, अलिअलि काम हुन्छ, खानेपिना हुन्छ, पैसा घर पर छोडेर दिनु पर्छ, त्यही कुरा हो।
अनि यति 70 वर्ष हुनु भए रहेछ 70 वर्ष त भयो घरमा बस्ने बेला त तपाईँ त घर में बस्ने बेला त भयो अब दुईटा छोरा छ काम कनि गर्दैन अलिअलि काम गर्छ अभी घरे बैठेको छ मेरो काम गर्ने पर्छ घरमा लाए पनि के गर्ने हेर्नुहोस् गरिब मान्छे त्यस्तै छ हेर्नुहोस् अब घर जस्तो जाने जस्तो किन लागेन अब जानी भयो अब त्यस्तै अब पैसाले गाह्रो छ हेर्नुहोस् छोरछोरी पढाउनु पऱ्यो लेखाउनु पऱ्यो अनि अब पैसा छैन अब गरिबको कहाँबाट आउँछ र हेर्नुहोस् अनि छोरछोरी ठुल्ठुला क्लासमा गइसक्यो अनि घरबाट झिकेर के गर्ने ऋण गाडेर अरे साउको पैसा तिर्नै पऱ्यो हेर्नुहोस् काटेर अनि नत्र साउ आएर घरमा बसिहाल्छ आफू कहाँ बस्ने अनि अब जाउँ लाएर घरमा के गर्ने हेर्नुहोस् दशैं नेपालीहरूको मुख्य चाड हो जतिसुकै गरिब परिवार भए पनि आफ्नो हैसियत अनुसार आम नेपालीले चाडपर्व मनाउँदै आएका छन् दशैंमा हुनेले नहुनेलाई बाँडचुँड गरेर खानुपर्छ पैसा हुनेले तडक भडक गरे तापनि आफ्नो आय स्रोत अनुसार मनाउनुपर्छ प्राइम टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा रेमन नेपाली काठमाडौँ दशैंका सन्दर्भमा आज हामीले काठमाडौँमा भेटिएका सर्वसाधारणलाई पर्व कसरी मनाउनु भयो भनेर सोधेका छौं हेरौं उनीहरूको भनाई आजको आम विचारमा एकदम रमाइलो भयो हामी चाहिँ बालकोटमा छौँ यहाँ कुरेश्वरमा मेरो दाई हुनुहुन्छ मायाथानेर अनि त्यहाँ हाम्रो ठुलो परिवार छ आज सारा त्यहाँ जम्मा भइदिउँ एभरेज भनौँ न कतिलाई डेङ्गु भयो कति बिरामी भइराछन् कति घर हाम्रै घरमा बिरामी छन् अन्त छन् धेरै हस्पिटलमा छन् मान्छे त्यति रमाइलो दसैँ छैन क्या नहुँदाजीको दशहरा छ किनभने यताबाट ल्याउनु पऱ्यो उता ल्याउनु पऱ्यो अनि भोलिपल्टदेखि साउ आइहाल्छन् माग्न नहुने खानु परेको हुनेलाई दसैँ नहुनेलाई दशैं खासै रमाइलो नभनौँ अब बच्चा बेलामा गाउँमा रमाइलो हुन्थ्यो काठमाडौँको दसैँ अब कोठाभित्रै बसेर मनाइयो धेरै खुसी छु नाति नातिना सबै जम्मा भए छोराबुहारी पलान्तीसम्म देख्न पाइयो धेरै खुसी छु दसैँ एकदम रमाइलो भयो देश तथा विदेशमा रहेका सबै नेपालीहरूलाई चाहिँ अब हाँसी खुसी दसैँ मनाउनु होला भन्नु चाहन्छु रमाइलो भन्नु पर्यो घरमा टिका लाएर हतार उता गइन्थ्यो यसपालि घरमा मजाले बसेर हिँडे खोइ गाडी पाए त हुन्थ्यो गाडी पाएला जस्तै छैन विजयादशमीका दिन बुधबार भक्तपुरको ब्रह्मायणीमा दिनभर मेला लागेको छ बुधबार बिहानैदेखि मेलामा हजारौं स्थानीयवासीको घुइँचो लागेको थियो नवदुर्गाको शक्तिपीठका रूपमा मानिने ब्रह्मायणी मन्दिरमा नवदुर्गा प्रकट हुने जनविश्वास अनुरूप परम्परादेखि यस दिन भव्य मेला लाग्ने गरेको छ टोलटोलबाट पनि सयौं बाजागाजाका साथमा टोली सहभागी हुन्छन् मेला भर्न भक्तपुर सहित काठमाडौँ ललितपुर काभ्रेपलाञ्चोक जिल्लाबाट पनि जात्रालुहरू आएका थिए जात्रामा व्रत बसेकाहरू घरदेखि मन्दिरसम्म घस्रिँदै पल्टिँदै र शरीरमा 5, 7, 18वटा दीप बालेर जाने र पूजा गर्ने प्रचलन पनि रहेको छ नवदुर्गाका मूर्तिहरू हस्तान्तरण गरी त्यहाँबाट नगरको बाटो हुँदै भक्तपुर दरबार स्क्वायर स्थित तलेजुमा लगिने परम्परा छ भक्तपुरको दशैंमा हुने जात्रामध्ये यो अन्तिम जात्रा मेला पनि हो यसअघि दशैंको 9 दिन यहाँ 9वटा शक्तिपीठहरूमा मेला लागेको थियो प्राइम न्यूज जारी छ हामी ब्रेकपछि आउँछौं ब्रेकपछि स्वागत छ अब बाँकी न्यूज मंगलबारदेखि जारी सत्तारूढ 5 दलीय गठबन्धनको सीट बाँडफाँडको विषयमा अझै छलफल जारी छ सीट बाँडफाँडमा गठबन्धनका दलले सहमति गरेको भए पनि खोटाङ उदयपुर लगायतका केही जिल्लाको विषयमा छलफल भइरहेको छ मंगलबार नै अन्तिम सहमति गरेर हस्ताक्षर गर्ने कार्यक्रम भएको भए पनि समग्रमा सबै मिलाउने प्रयास गर्दा समय लागेको कार्यदलका सदस्य हिमलाल पुरीले बताए अहिलेसम्म सहमति भए अनुसार प्रतिनिधि सभाको प्रत्यक्षतर्फको 165 मध्ये कांग्रेसले 50 सीट पाएको छ नेकपा माओवादी केन्द्रले 44 सीट नेकपा एकीकृत समाजवादीले 15 सीट जनता समाजवादी पार्टीले 13 सीट र राष्ट्रिय जनमोर्चाले 1 सीट पाएको छ यी सीटमा अन्तिममा आएर केही हेरफेर हुन सक्ने कार्यदलका सदस्यले बताएका छन्
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादवले आफ्नो पार्टीलाई दिएको सिट कम भएको भन्दै गुनासो गरेका छन्। सबै दलले दाबी गरेका मध्य प्रदेशका केही सिटमा भने मित्रवत प्रतिस्पर्धा गर्ने यस अघि नै सहमति भइसकेको छ। समग्रमा कुरा मिलाउने र सम्भवतः आजै अबेर हस्ताक्षर हुन सक्ने सम्भावना रहेको बताइएको छ। लोकतान्त्रिक समाजवादी पार्टीले आफ्नो मुख्य माग रहेको नागरिकता सम्बन्धी विधेयक सरकारले संसदबाट पारित गराए पनि राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणित नगरेकोमा असन्तुष्टि जनाएको छ। आज जनता जान्न चाहन्छन् कार्यक्रमका लागि ऋषि धवलासँग कुरा गर्दै ठाकुरले प्रधानमन्त्रीले नागरिकता सम्बन्धी समस्या समाधान गर्ने बताए पनि नागरिकता पीडितका समस्या समाधान राष्ट्रपतिबाट रोकिएको आरोप लगाएका हुन्। बाट नै प्रस्ताव सुरुमा आएको थियो, सहकारी गरेर जाउँ हामी, त्यो ठिक छ। अब कति सिटमा हुन्छ त्यो अहिले भन्ने अवस्था छैन। त्यो कुनै लिखित हाम्रो सहमति या सम्झौता भएको छैन। त्यो त छ, एउटा चलन पनि छ कि नेताहरूको विरुद्धमा कहिलेकाहीँ चाहिँ अरू दलले खडा गर्दैन। रेगुलर त्यो होइन, अब 4-5 जना त्यस्तो हाम्रो नेताहरू पढ्न सक्छन्। ठाकुरले 5 दलीय गठबन्धनसँग चुनावी तालमेलको बाटो बन्द भएको पनि बताएका छन्। एमाले आफ्नो पार्टीलाई चुनावी तालमेलका लागि प्रस्ताव गरेको र लोकसभाका शीर्ष नेता उठेको ठाउँमा एमाले उम्मेदवार नउठाउने सम्भावना रहेको पनि खुलासा गरे। चलिआएको छ। जो प्रधानमन्त्री भए पनि त्यो उसँग चाहिँ नागरिकताको समस्या कहिले पनि समाधान हुँदैन। बाहरिया ठहरेर हाम्रो चाहिँ उपेक्षा भइरहेको हुन्छ। अहिलेको नागरिकता सबैलाई चाहिन्छ, किन कानुनै बनेन। संविधानले अधिकार दियो तर त्यसमा लेखिदियो कि नागरिकताको वितरण सङ्घीय कानुन बमोजिम हुनेछ। अब कानुनै बनेको छैन। एमालेसँग कार्यगत एकताको कुरा भए पनि चुनावी तालमेलका लागि लिखित सम्झौता नभएको पनि ठाकुरको भनाइ छ। आगामी संसदीय निर्वाचनपछि को प्रधानमन्त्री बन्ला भन्ने बहस चुनावको मनोनयन नहुँदै सुरु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नै अघि सारेको छ भने सत्तारूढ दलले भने औपचारिक रूपमा घोषणा गरेका छैनन्। तर पनि कांग्रेसबाट सभापति देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भावी प्रधानमन्त्रीको दौडमा रहेका छन्। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेर चुनावी अभियानमा जाने निर्णय गरेको छ। यो निर्णयसँगै मङ्सिर 4 गते सम्पन्न हुने संसदीय निर्वाचनमा एमाले बहुमत ल्याए ओली प्रधानमन्त्री बन्ने निश्चित छ। 2 पटक प्रधानमन्त्री बनिसकेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि यसअघि नै देशमा नयाँ समृद्धिका लागि भन्दै फेरि एक पटक प्रधानमन्त्री बन्ने चाहना राखेका थिए। 2069 साल असार 10 गते नेपाल पर्वतारोहण सङ्घले आयोजना गरेको कार्यक्रममा फेरि एकपटक प्रधानमन्त्री बन्ने आफ्नो चाहना रहेको प्रचण्डले बताएका थिए। अर्को पटक देशको नेतृत्व गर्ने मौका मैले पाउने हो भने सम्पूर्ण रूपले देशमा यी देखा परेका तमाम विसङ्गतिहरूमाथि प्रहार गर्दै एउटा नयाँ युगतिर देश लैजानुपर्छ भन्ने सपना त मेरो मनभित्र छ। हुन त प्रचण्डले स्थानीय निर्वाचनको परिणामको अन्तिम चरणमा आउँदा नै आफूलाई प्रधानमन्त्री बन्ने अफर आएको बताएका थिए। त्यसको लगत्तै सत्ताको अर्को घटक नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि आफूलाई प्रधानमन्त्री बन्न अफर आएको बताएका थिए। सत्ताको अङ्कगणित परिवर्तन गर्न प्रमुख प्रतिपक्षी दल नेकपा एमाले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई प्रधानमन्त्री बन्न अफर गरेको धेरैले अनुमान गरेका थिए। तर एमाले यो भनाइको खण्डन गरेको थियो। अहिलेसम्म प्रधानमन्त्रीको प्रस्ताव अघि नसारेको नेपाली काङ्ग्रेसले पनि भावी प्रधानमन्त्रीको रूपमा सभापति शेरबहादुर देउवालाई प्रस्ताव गर्ने दरो सम्भावना छ। नेता भरत कुमार शाहले देउवा नै भावी पुनः प्रधानमन्त्री बन्ने बताए। अब हाम्रो गठबन्धनको त शेरबहादुर देउवा नै हो प्रधानमन्त्री, उही हुनुहुन्छ त अरू के घोषणा गर्नु, स्वयं प्रधानमन्त्री हुनुहुन्छ उहाँहरूको पनि अब त्यही हो। उहाँले कसलाई गर्नुहुन्छ अरू र ओलीजी नै उहाँ सर्वे सर्वा सबै चिज उहाँ नै
सबै सर्वेसर्व भएपछि अरूको लागि गर्नुहुन्छ उहाँहरू त्यस्तो हाम्रो त अब अहिले गठबन्धन हो, गठबन्धनमा अरूहरू पनि हुनुहुन्छ, तर अहिले हाम्रो पार्टीको तर्फबाट शेरबहादुर देउवा नै हो। माओवादीका नेता शक्तिबहादुर बस्नेतले प्रधानमन्त्री बन्ने नबन्ने कुरा चुनावी परिणामले निर्धारण गर्ने हुँदा अहिले नै को प्रधानमन्त्री बन्छ भनेर भन्न नसकिने अवस्था रहेको बताए। गठबन्धन पछि जनतामा जानुपर्छ, जनताले परिणाम दिन्छ, जनताले फैसला गर्छ, को कति सिट ल्याउने भन्ने कुरा त निर्वाचन परिणामपछि मात्र भन्न सकिने कुरा, अनि त्यसपछि प्रधानमन्त्री को हुने त्यसपछिको कुरा हो। यसैगरी असार 5 गते एक टेलिभिजन कार्यक्रममा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले समेत आफू प्रधानमन्त्री बन्न योग्य भएको बताएका थिए। सत्तारूढ नेकपा एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डे निर्वाचनपछि को प्रधानमन्त्री बन्ने भनेर अहिले नै भन्न नसकिने बताउँछन्। 74 सालको निर्वाचनपछि शेरबहादुर देउवाले प्रधानमन्त्री भनेर हुन्छु भनेर सोच्नु भएको थिएन, तर हुनुभयो। हामीले कुनै बेला 2टा सिट मात्रै ल्याएको नारायणमान विजुछेको नेमकिपालाई प्रधानमन्त्रीको अफर पनि गरेका थियौँ कुनै बेलामा। यो राजनीतिमा यस्तो खालको खेल हुनसक्छ। कुनै ठाउँमा अब तपाईँ देशहरू हेर्नुभयो भने अत्यन्तै सानो सङ्ख्यामा आएको नेता पनि त्यो देशको प्रधानमन्त्री भएको छ। सत्ता, शक्ति, पैसा सहितको रवाफिलो कार्यकारी पद हत्याउन नेताहरूले कसरत सुरु गर्नुलाई स्वाभाविक मान्नुपर्ने कतिपयको भनाइ छ। यद्यपि एमाले बाहेकका राजनीतिक दलले औपचारिक रूपमा भावी प्रधानमन्त्रीको घोषणा भने गरिसकेका छैनन्। पोलिटिकल ब्युरो, प्राइम HD, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपाली राजनीतिका कुशल खेलाडी मानिन्छ, तर उनले नेपाली जनताले दिएको झण्डै 2 तिहाईको वामपन्थी सरकारलाई समय अवधिसम्म टिकाउन सकेनन्। संसदीय निर्वाचनमा 5 दलीय सत्तारूढ राजनीतिक दलले गठबन्धन गरेर जाने निर्णय गरेपछि ओली थप दबावमा छन्। राजनीतिका जानकारले संसदमा प्रतिपक्ष भए पनि एमालेले मुद्दा उठाउँदै टुङ्गोमा पुग्न चुक्दै गएका कारण जनविश्वास प्राप्त गर्न धेरै मेहनत गर्नुपर्ने बताएका छन्। एक रिपोर्ट। साउन 20 गते बसेको 5 दलीय गठबन्धनको बैठकले आगामी मङ्सिर 4 गते हुने सङ्घ तथा प्रदेशको निर्वाचनमा 5 दलीय सत्ता गठबन्धन बीच चुनावी तालमेल गर्ने निर्णय गरेको छ। काङ्ग्रेसको नेतृत्वमा 5 दलीय सरकारको नेतृत्वमा रहेका वामपन्थी दलहरू संसदीय निर्वाचनमा गठबन्धन गरेर नजाउन् भन्ने ओली चाहना विपरीत सत्तारूढ गठबन्धन संसदीय निर्वाचनमा तालमेल गर्ने निर्णयमा पुगेपछि ओली थप रक्षात्मक अवस्थामा पुगेका छन्। यसबीचमा पनि उनले अझै पनि 5 दलीय गठबन्धनलाई भत्काउने नसके अन्य साना दललाई समेटेर संसदीय निर्वाचनमा जाने रणनीति तय गरेका छन्। एमाले स्थायी कमिटी सदस्य लालबाबु पण्डितले एमालेसँग नजिक रहेका अन्य दलसँग कार्यगत एकता गरेर संसदीय निर्वाचनमा जाने पार्टीले तयारी गरिरहेको बताए। जनताको बीचमा नेकपा एमाले लोकप्रिय छ र चुनावबाट नेकपा एमाले फेरि पनि बहुमत लिएर सरकार बनाउन तयारीको साथ चुनावमा जान्छ। नेकपा एमालेलाई सहयोग गर्ने अन्य राजनीतिक पार्टीहरूसँग तालमेल मिलाउनको निम्ति नेकपा एमाले पछाडि पर्दैन, तर पद पाउन्जेलसम्मको निम्ति गठबन्धन, च्याखे थापुन्जेलसम्मको निम्ति गठबन्धन, त्यो दिशामा नेकपा एमाले जाँदैन। स्थानीय निर्वाचनको परिणामबाट एमाले पहिलो शक्तिबाट दोस्रो शक्तिमा झरेको छ। संसदीय निर्वाचनमा पनि एमालेलाई जनताले दोस्रो शक्तिमा झारे भने उसले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष र प्रदेशका मुख्यमन्त्री समेत गुमाउने अवस्था आउन सक्छ। यसले पनि ओली थप दबावमा परेको नेताहरूको भनाइ छ। 2074मा एमालेले राष्ट्रपति, प्रधानमन्त्री सहित प्रदेशमा 4 मुख्यमन्त्री लिएको थियो। पार्टीभित्रको आन्तरिक झगडा मिलाउन नसक्दा ओली झण्डै 2 तिहाईको शक्तिशाली प्रधानमन्त्रीबाट विस्थापित हुँदै प्रतिपक्षी दलको नेता बन्न पुगेका छन्। राजनीतिका जानकारले पहिले जस्तै जनविश्वास आर्जन गर्न एमालेले धेरै मेहनत गर्नुपर्ने बताए। कुनै पनि मुद्दा उठाउँदाखेरि विचार गरेर त्यसको प्रतिफल कस्तो आउँछ भन्ने कुरा बुझेर अनि मात्रै कुनै पनि कामहरू चाहिँ गर्नुपर्ने र अगाडि बढ्नुपर्ने देखिन्छ। र यस किसिमको चाहिँ मतलब कमजोरी गर्दै जाने हो भने वास्तवमा जुन किसिमको आशा विश्वास नेपाली जनताले विगतमा गरेका थिए र गर्लान् भन्ने चाहिँ मतलब छ, त्यो पाउनको निमित्त निकै मेहनत गर्नुपर्ने देखिन्छ एमालेलाई। यस हिसाबले चल्यो भनेदेखि वास्तवमा उसले चाहेको जस्तो प्रतिफल
प्राप्त गर्न सक्न निकै कठिन हुन्छ। स्थानीय निर्वाचनको परिणामबाट झस्किएका ओलीले संसदीय निर्वाचन आफ्नो पक्षमा पार्न 5 दलीय गठबन्धन बाहेकका साना दलसँग कार्यगत एकता गर्ने कसरत सुरु गरेका छन्। 2074 सालमा जनताले दिएको झन्डै 2/3 बहुमतको शानदार सरकार आफैले बिचैमा ढालेको भन्दै आलोचित ओलीलाई फेरि संसदीय निर्वाचन आफ्नो पक्षमा पार्न थप दबाव पर्न थालेको राजनीतिका जानकारको बुझाइ छ। पोलिटिकल ब्युरो प्राइम एचडी काठमाडौँ। नेपालको राजनीतिमा वृद्ध नेताहरूको हालिमुहाली छ। युवा पुस्ताले जबरजस्त हस्तक्षेप नगरेको घुमेफिरी उही पुरानै नेताले राज्यको बागडोर सम्हालेको भन्दै नागरिक स्तरमा आलोचना पनि सुरु भएको छ। पटक पटक वृद्ध नेताहरू नै प्रधानमन्त्री मन्त्री बने पनि देशको बुहार फेर्न नसकेको भन्दै के राजनीतिमा उमेर हद लागू हुँदैन भनी प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा 76 वर्षका भए। पहिलो पटक प्रधानमन्त्री हुँदा देउवा 49 वर्षका थिए। 5 पटक प्रधानमन्त्री भइसकेका देउवाले आफ्नो कार्यकालमा खासै सम्झन योग्य काम नगरेको भन्दै आलोचित छन्। ज्योतिषमा विश्वास गर्ने देउवा आफूलाई ज्योतिषीले 7 पटक प्रधानमन्त्री बन्ने भविष्यवाणी गरेको भन्दै संसदीय निर्वाचनपछि एकल बहुमत सहितको कांग्रेसको नेतृत्वमा प्रधानमन्त्री बन्ने दाउमा छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 71 वर्षका भए। 2 पटक प्रधानमन्त्री भएका ओलीले पनि आफ्नो कार्यकालमा खासै राम्रो काम गरेको छवि बनाएका छैनन्। 2 पटक संसद विघटन गरेको र झन्डै 2/3 सरकार आफ्नै कारणले ढालेको भन्दै प्रतिगमनको आरोप उनले खेपिरहेका छन्। एमालेले उनलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्दै चुनावी कमान्डर बनाएको छ। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 68 वर्षका भए। 2 पटक प्रधानमन्त्री भएका दाहालले पनि खासै राम्रो काम गरेको सन्देश दिन सकेनन्। उनले आफै प्रधानमन्त्री भए पनि द्वन्द्वको प्रक्रियालाई टुङ्गोमा पुर्याएर पीडितलाई न्याय दिन नसकेको आरोप छ। प्रचण्ड पनि अनेक समीकरण मिलाएर संसदीय निर्वाचनपछि 1 पटक प्रधानमन्त्री बन्ने दाउमा छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल 70 वर्ष, कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल 78 वर्ष, झलनाथ खनाल 73 वर्ष, बाबुराम भट्टराई 68 वर्ष, सुभाष नेमाङ 70 वर्ष, महन्त ठाकुर 83 वर्ष, उपेन्द्र यादव 61 वर्षका भए। यिनै नेताको कार्यकालमा भ्रष्टाचार, बेथिति लगायत अनेकौं कारणले नेपाली जनताको ढाड सेक्ने काम भएको छ। तर यिनै नेताहरू प्रधानमन्त्री मन्त्री बन्ने दाउमा छन्। युवा पुस्ताले पनि पदलोलुप भएका कारण यिनै नेताहरूको वरिपरि घुम्ने गरेका छन्। उनीहरूलाई हस्तक्षेप गर्न सकेका छैनन्, जसका कारण मुलुकमा नयाँ योजना र भिजनसहित अगाडि बढ्ने नेताको खडेरी परेको छ। राजनीतिक शास्त्री राजेश गौतम वृद्ध नेताहरूले नै राजनीतिमा स्पेस बनाइदिने हुँदा युवा पुस्ताले हस्तक्षेप गर्न सक्दैन भन्छन्। सत्तामा पार्टीबाट पनि अधिकार खोज्नको निम्ति एउटा आक्रोशित एउटा चाहिँ बलियो रूपबाट आफूलाई स्थापित गरेर अगाडि बढ्नुपर्छ। त्यस्तो किसिमको दृष्टिकोणहरू चाहिँ रहेका युवाहरू चाहिँ कम देखिए र आशा गरेका युवाहरू पनि अब नेताहरूको पछाडि लागेर यही नेताहरूकै पछाडि लागे मात्रै प्राप्त हुनसक्छ, सत्ता प्राप्त हुनसक्छ भन्ने दृष्टिकोण राखेर जब युवा पुस्ता पनि अगाडि बढ्न थाल्यो तब देशको राजनीति आम जनताले चाहेको जस्तो किसिमले अगाडि बढ्न सकेन। 45 वर्षमा प्रधानमन्त्री बनेका बीपी कोइराला जस्तो चमत्कारिक क्षमता भएका नेता नेपालमा देखिएको छैन। यद्यपि 72 वर्षको उमेरमा प्रधानमन्त्री बनेका मनमोहन अधिकारीले सामाजिक सुरक्षा भत्ता सुरुवात गरेर सम्झना योग्य बने। नेपाली राजनीतिमा सत्तामा जान सके मोज मस्ती सहितको रबाभिलो जीवन र पद पैसा प्रतिष्ठा समेत हुने हुँदा बुढा नेताहरूले राजनीतिबाट विश्राम लिन चाहँदैनन्। निजामती कर्मचारी सेवाको उमेर हद 58 वर्ष, न्यायालयमा 65 लगायत सेना, प्रहरी र न्याय सेवाका कर्मचारीको पनि निश्चित सेवा अवधि तोकिने, तर राजनीतिमा चाहिँ उमेर हदको बहस किन नहुने भनी नेताहरूले नै भन्न थालेका छन्। कर्मचारीहरूमा उमेरको हद लाग्ने, न्यायपालिकामा उमेरको हद लाग्ने, यो व्यवस्थापिकामा या सरकारमा उमेरको हद किन नलाग्ने, कुन संविधानले बनाएको छ त्यो हद नलाग्ने? किनकि संविधानले नेताले बनाएको छ, त्यस कारणले आफ्नो लागि केही छेकबार नगर्ने। त्यस कारणले अनि पार्टीको सङ्गठन मजबुत गर्नको लागि पनि देशको समृद्धिको लागि पनि युवाहरूलाई अगाडि बढाउनुपर्छ। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई युवा पुस्ताले देश चलाउने चाहना राखेको भए पनि सम्भव नभएको बताउँछन्। विशाल भट्टराई गएर चाहिँ नुवाकोटमा गरेको भाषण चाहिँ
तपाईँहरूले दिनुहुन्न, केपिएलले गरेको सानोमा दिनुहुन्छ भनेपछि अनि त्यही बिग्ने भयो नि त। त्यस कारण तपाईँहरूले पनि बिस्तारै चाहिँ नि मिडियाको तर्फबाट पनि सहयोग गर्नु पर्यो। तपाईँहरूले ल्याइदिनुहोस् न, युवाहरूलाई वात्तै अगाडि ल्याइदिनुहोस्, सहयोग गरिदिनुहोस्। हामी त्यो खोजिरहेका छौँ कि अब हाम्रो पुस्ताबाट नेतृत्व गर्नुपर्छ, हाम्रो पुस्ताले देश चलाउने हो, सबै हिसाबले चाहिँ युवाहरू अगाडि बढ्नुपर्छ भन्नुपर्छ। भट्टराई मिडियाले युवा पुस्तालाई महत्त्व नदिएका कारण पनि युवाहरू अगाडि बढ्न नसकेको बताउँछन्। सधैँ नेपाली जनतामाझ परीक्षण भइसकेका नेताहरू पुनः प्रधानमन्त्री मन्त्री बन्ने दौडमा लाग्नुलाई कतिपयले पद लोलुपताको संज्ञा दिएका छन्। यद्यपि उनीहरूलाई चुनौती दिने युवाहरू अगाडि नबढ्नुलाई विडम्बना नै मान्नुपर्छ। राजनीतिक ब्युरो, प्राइम टाइम एचडी, काठमाडौँ। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेक पछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब इन्टरनेसनल न्यूज। उत्तर कोरियाले ब्यालिस्टिक मिसाइल परीक्षण गरेसँगै त्यसको जवाफमा अमेरिका र दक्षिण कोरियाले पनि मिसाइल प्रक्षेपण गरेका छन्। मंगलबार मात्र उत्तर कोरियाले जापानी आकाशमाथिबाट प्रक्षेपण गरेको इन्टरमिडिएट रेन्ज ब्यालिस्टिक मिसाइल IRBM यसअघिका मिसाइलको तुलनामा धेरै शक्तिशाली भएको अमेरिकाले बताएको छ। उक्त मिसाइल उत्तर कोरियाको पेनिन्सुला र जापानी भूभागको बीचमा अवस्थित समुद्रमा खसालिएको थियो। उत्तर कोरियाद्वारा गरिएको ब्यालिस्टिक मिसाइल परीक्षणको जवाफमा अमेरिकाले पनि अमेरिकाद्वारा निर्मित आर्मी ट्याक्टिकल मिसाइल सिस्टम नामक मिसाइल प्रक्षेपण गरेको छ। अमेरिकी राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन किर्बीले उत्तरले गर्न सक्ने सम्भावित आक्रमणको सामना गर्ने सैन्य क्षमता आफूहरूसँग भएको र त्यसको जवाफ दिन आफूहरू तयार रहेको भन्ने देखाउनका लागि उक्त मिसाइल प्रक्षेपण गरिएको बताएका छन्। संयुक्त राष्ट्रसङ्घले उत्तर कोरियामाथि ब्यालिस्टिक र परमाणु हतियारको परीक्षण गर्न प्रतिबन्ध लगाए पनि उत्तर कोरियाले भने पटक पटक यस्ता क्षेप्यास्त्र परीक्षण गर्दै आएको छ। अब स्पोर्ट्स न्यूज। एएफसी अन्डर-17 एसियन कप छनौटको पहिलो खेलमा नेपालले हार बेहोरेको छ। भियतनामको फोथोस्थित भेट त्रि स्टेडियममा बुधबार भएको खेलमा नेपाल बलियो टोली थाइल्यान्डसँग 3-0 गोल अन्तरले पराजित भएको हो। थाइल्यान्डलाई जित दिलाउन तुन्तावान पुन्तामुनीले 2 गोल गरे। यस्तै थानाकृत जाम्पालीले 1 गोल गरे। जितसँगै छनौटमा समूह एफमा रहेको थाइल्यान्डले 3 अङ्क जोडेको छ। यस समूहमा नेपालसँगै थाइल्यान्ड, भियतनाम र चाइनिज ताइपे छन्। छनौट अन्तर्गत अब नेपालले शुक्रबार आयोजक भियतनामसँग खेल्नेछ। यस्तै नेपालले आइतबार चाइनिज ताइपेसँग खेल्नेछ। छनौटको समूह विजेता एसियन कपमा छनौट हुनेछ। यस्तै उपविजेता हुने उत्कृष्ट 6 टोलीले समेत एसियन कप खेल्नेछ। यो सँगै हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। बडा दशैं अन्तर्गत आज मुख्य दिन विजया दशमी। बिहान 11:51 देखि टीका लगाउन सुरु। कतिपय ठाउँमा पूर्णिमासम्मै टीका थाप्ने क्रम जारी रहने। दशैंमा टीका र जमराको प्रयोगको परम्परा। टीका लगाइदिँदा कानमा जौ, मकै, धान र गहुँका लामा पहिला जमरा लगाइदिने चलन स्वास्थ्यका हिसाबले पनि लाभदायक। राष्ट्रपति र प्रधानमन्त्री तथा दलका शीर्ष नेताहरूद्वारा दशैंका अवसरमा शुभकामना व्यक्त। दशैंका बेला सुनसान बनेको उपत्यका आजदेखि चहल पहल सुरु। बडा दशैंका बेला हुने खानेले रमाइलो गरिरहँदा हुँदा खाने वर्ग मजदुरी गर्न बाध्य। आफूहरूलाई कहिले पनि सुखसँग बसेर पर्व मनाउने अवसर नमिलेको गुनासो। प्रत्यक्षतर्फको सीट बाँडफाँड मिलाउन गठबन्धनको कसरत जारी। आज पनि छलफल। भोलिसम्म सम्झौता गर्ने तयारी। लोसपाले एमालेसँग तालमेल गर्ने। उत्तर कोरियाले ब्यालिस्टिक मिसाइल परीक्षण गरेसँगै अमेरिका र दक्षिण कोरिया रुष्ट। जवाफमा अमेरिकाद्वारा आर्मी ट्याक्टिकल मिसाइल सिस्टम नामक मिसाइल प्रक्षेपण।
र एएफसी अन्डर-17 एसियन कप छनौटको पहिलो खेलमा नेपाल थाइल्यान्डसँग 3-0ले पराजित। नेपालले शुक्रबार आयोजक भियतनामसँग खेल्ने। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।